मेन स्ट्यान्ड लगाएको उसले चाहिँ हो लु त्यो हौ त्यो उचाल अँ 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 जानु जानु अरे अँ पछाडि ताना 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 अम्बो अब चाहिँ अन्तिम अन्तिम हो चेन पनि लुज बनायो अनि बो पानी चाहिँ यहाँनिर पानी उठाएकोले चाहिँ मेरो हात हेलो एभ्री वान नमस्ते अनि सेवानी स्वागत छ हजुरहरूलाई आजको मेरो युट्युब भिडियोमा. सो आज चाहिँ हाम्रो भानिस सबिनले चाहिँ बाइक सिक्न आइरहेको छ नि त. हामी चार नम्बरमा छौँ टी गार्डनमा बाइकको चाहिँ ट्रेनिङ भइरहेको छ. यो मान्छेले चाहिँ भाँच्दिन आँट्यो क्या मेरो खै तिमी अन्त के गर टक टक र ठुकठुक उसले चाहिँ कुदाउनु चाहिँ कुदाउनु थाल्यो कि उसले तर अलिकति उयो टाइमिङ चाहिँ भएन क्या के गर्नु गर्नु भयो सबिनले सिक्दैछ कुदाउनु चाहिँ कुदाउनु भयो कि कति गयो अलिक आयो क्लच अठायो होइन एक्सलेटर देऊ क्लच हल्का छोड एक्सलेटर देऊ बढ्यो अगाडि अगाडि बढ्यो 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 क्लच अठाएर ल दुई नम्बर देऊ दुई नम्बर मात्रै हो दुई नम्बर मात्रै एकपल्ट क्याडक्क बढाउ न सेम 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 प्रोसेस हो बढाउ क्लच अठाउ चापा चापा क्लस छोड क्लस छोड अँ कति नम्बर हालिरहेछ हौ एक नम्बर याद गर न खै क्लस अठौ यहाँ एक नम्बरै लगाइरहेको थियो भर्खर नि दु बढाउ बढाउ क्लस छोड क्लस छोड एक जति दिएपछि अँ जाऊ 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 नरोकी फेरि आउँदैछ चापा न चापा त्यस्तोमा ए अलिकति एक्सिलेटर बेसी गर न एन त्यो नलाए पनि हुन्छ फुट ब्रेक नलाए पनि हुन्छ ब्रेक नलाए पनि हुन्छ क्लच अठाएर उयो गरेपछि लास्ट एक नम्बर हाला एक नम्बरमै छ मिसिङ होइन तिम्रो उयो नमिलेको टाइमिङ नमिलेको एक्सिलेटर बढाउँदै जाऊ क्लच छोड्दै जाऊ ए काडाकुडुक भाँच्दिनेछ मेरो यो एक्सिलेटर बढाएपछि चाहिँ क्लच छोड न तिमी नभए हाफ क्लचमा छोड जस्तो कुद्नु थाल्छ नि क्लच बढाऊ त्यो उयो छोड त्यस्तो बेसी पनि दिनु पर्दैन खै त अन्त चेन पुरा लुज बनायो नि यो मान्छेले खै ए चेन पुरा उयो भयो कुदै पनि भयो अब तिमी तिम्रो टाइमिङै त मिलेको छैन जरा त पुरा चेन उयो भयो नि ठाडो पारा त यहाँदेखि यस्तो जानु हुँदैन यो पुरा लुज भयो नि यो त माथि भेटाउनु आँटिसक्यो ए अहिले चेन फुक्ने त रड्डी हुन्छ नि खल्ला
जाऊँ त्यसो भए गर्नु चेन लुज पारिजाल कुदा अन्त केटाले कस्तो कुदाएको यस्तो डरलाग्दो लुज भयो नि ताना त ब्याग यहाँ उचाल नि यहाँ उचाल त मेन स्ट्यान्ड लाउनु आएको छ हो यहाँ उसले ताना न त्यहाँ टेक त पहिला उयसमा दिएको न हौ त्यहाँ त्यसलाई प्रेस गर जोटले अब त्यो पिछाडिको टायर उचाला उचाला मेन स्ट्यान्ड लगाएको उसले चाहिँ हो लु त्यो हौ त्यो उचाला अँ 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 जानु जानु अरे अँ पिछाडि ताना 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 अम्बो मेन त त्यो त साह्रो पर्दछ लु स्टार्ट गर कसले कहाँ आफ्नो पनि साइड हेर न अन्त भाइहरूले पनि सिक्दैछ हो लु होइन तिमी त्यताबाटै लु अब चाहिँ अन्तिम अन्तिम हो चेन पनि लुज बनायो लास्ट एकपल्ट उसलाई लु त एकैतालमा उठाउँदा डिस्टर्ब नगरी बटारा बटारा एक्सिलेटर बटारा जाऊ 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 एक्सिलेटर बढाऊ बढाऊ एक्सिलेटर बढाऊ न यस्तो हुँदैछ फेरि पनि ऊ डिस्टर्ब गरिहाल्यो क्या यो मान्छेले तिमी हुँदैन आज लाग्छ तिमीलाई टाइम लाग्ने छ भयो ल 20 रुपियाँको तेलमा यत्रो भन्दा दिए त 20 रुपियाँको तेल हालेको थियो उसलाई सिकाइदिएको हो चेन लुज बनाइदियो अन्त केटाहरूले भाइहरूले पनि सिक्दैछ क्या अँ झन्डै हाल्यो हाम्रो भाइले सिक्दैछ सिक्दाखेरि यस्तो हुन्छ हो स्कुटी चाहिँ कुदाउँछ नि स्कुटी त कुदा बाइक सिक्नु पऱ्यो नि बाइक चाहिँ यहाँ गियरले गर्दाखेरि अलिकति उयो हुन्छ नि अब चाहिँ हामी बाइक धुनु गएको माथि कहाँ पुग्छ हो त्यहाँनिर गएर चाहिँ तपाईँलाई देखाउँदैछ है फुट्यो क्या त्यो मान्छेको सो हामी चाहिँ आइपुग्यौँ अहिले यहाँ 8 माइलमा हो अनि चेन अहिले फुकालेको उयसमा चाहिँ बदलामा चाहिँ उसले यो बाइक धोइरहेको छ क्या हुन्छ बो पानी चाहिँ यहाँनिर पानी उठाएकोले चाहिँ मेरो हात यहाँ उयो भइसक्यो सानो त कहाँ रहेछ पानी त अन्त हिट त पानी चाहिँ खतरा छ यहाँ सबिनले चाहिँ धोइरहेको छ उसले चाहिँ दामी धुँदो रहेछ क्या हाल न हाल न ऊ दादाले हाल्दैछ बिचार हामी चाहिँ अहिले यहाँ 8 माइलमा छौँ हो 8 माइल आइपुग्यौँ आउँछ पिछाडिको टायर मजा आउँदैछ केटा मजा आउँदैछ मलाई ज्वरो आउँदैछ र त घुम न घुमिहाल्छ त हो अम्बो हावा त कस्तो चलेको भोलि पनि बिस अघि फर्स्टको भिडियोमा हेर्नुहोस् तपाईँले होइन अनि यो हेर्नुहोस् कति कति डिफ्रेन्स छ ऊ ताना ताना रे अहिले क्या उयसमा होला नि गियरमा नछोड नि न्युट्रल बनाऊ आजको भ्लग चाहिँ यति नै होइन हामी अब चाहिँ सुनादा जानेछौँ मोटर सबै
त्यस्तो हुन्छ नि अब सिक्दाखेरि भेस पनि साह्रै नयाँ त कहाँ रहेछ भन्दा ऊ नि नयाँ यहाँ त लेत्रै छ ऊ त्यो अघि त्यो बाइक धोएर त नि उसको साबुनको लागि सो आजको भ्लग यति नै हजुरहरूलाई के कस्तो लाग्यो भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु र सो अर्को भ्लगमा फेरि पनि भेट हुनेछ हो फोटो चाहिँ पठाउनु हुँदैन ल अहिलेलाई चाहिँ बाई बाई।